सबैजना नमस्ते। आज हामी चाहिँ तिलोत्तमा नगरपालिकाद्वारा आयोजित यो इन्स्योर संस्थाद्वारा 10 महिने कुकिङ स्किल्स तालिम हेर्न गइरहेको छु। लेट्स सी यो 20वटा युवाहरूलाई स्किल वृद्धि गर्ने उद्देश्यसहित तिलोत्तमा नगरपालिका अन्तर्गत इन्स्योर कम्पनीद्वारा कुकिङ तालिमहरू भइरहेको छ। आज अवलोकन चाहिँ गर्नेछु, जसले चाहिँ केही हदसम्म युवाहरूलाई चाहिँ एउटा स्किल वृद्धि गर्न चाहिँ सहयोग गर्नेछ र भोलिको दिनमा युवाहरू यो कुकिङ फिल्डमा सेफ बनेर चाहिँ बढेर जाओस्। र हामी चाहिँ यसो भिजिट गर्नेछौँ के कस्तो तालिमहरू भइरहेको छ, के कस्तो परिकारहरू पाकिरहेको छ। अहिले चाहिँ चाहम हेरौँ कस्तो हुन्छ। सो अगाडि रहेको चाहिँ हाम्रो सृजनशील आमा समूहको भवन हो, जहाँनिर चाहिँ 10 महिने कुकिङ तालिम भइरहेको छ। हामी बाइक देख्न सक्छौँ। पक्कै पनि सहभागिता को लागि आउनुहुने भाइहरूको साथीहरूको चाहिँ बाइक रहेको छ। सृजनशील आमा समूहभित्र भएको कार्यक्रम 10 महिने कुकिङ तालिम यहाँनिर तिलोत्तमा 9 शङ्करपुरमा रहेको छ। नगरपालिका थुप्रै राम्रो कामहरू गरिरहेको छ। के बाटोमा चाहिँ रिसेन्टली वाइफाई पनि जडान गरेको छ र अहिले यहाँनिर विशेष गरी प्लम्बिङ र कुकिङ तालिम अगाडि बढिरहेको छ। र कुकिङ तालिम हामी हेर्नेछौँ। लेट्स सी के देख्नेछौँ हामी भित्र गएर चाहिँ आज केही न केही चाख्न पाउनेछ। लेट्स वेट एन्ड वाच। कि अब भने म प्रवेश गर्दैछु यहाँनिर। ओके, म इन्टर गरेँ यहाँनिर। ओके, अहिले पनि म भित्र प्रवेश गरेको छु। प्रवेश गर्न साथ चाहिँ माइन्डमा चाहिँ आज केही चाख्नुपर्छ भनेर चाहिँ सोचेर आएको थिएँ। यहाँनिर क्लासेसहरू भइरहेको रहेछ र अवश्य पनि नयाँ कुकिङ तालिम लिएका विद्यार्थीहरू हुनुहुन्छ र थुप्रै इन्ग्रिडियन्ट्सहरूको बारेमा चाहिँ एउटा जानकारीको रूपमा, मरमसलाको बारेमा, विभिन्न आइटम्सहरूको बारेमा चाहिँ जानकारीको लागि प्र्याक्टिकल भन्दा पनि पहिला चाहिँ एउटा क्लासेस चाहिँ आवश्यक, जहाँसम्म चाहिँ रहेकै कारण इन्स्योर कम्पनीबाट विभिन्न मरमसला र विभिन्न आइटम्सहरूको बारेमा जानकारीहरू चाहिँ चलिरहेको रहेछ। र राम्रोसँग सोचेको भन्दा नि राम्रोसँग आज मैले चाख्न चाहिँ पाएन। फेरि पनि एउटा राम्रो प्रयास, प्र्याक्टिकली कुकिङ गर्नुभन्दा अगाडि सबै सामानहरूको बारेमा चाहिँ जानकारी हुन चाहिँ आवश्यक छ। सायद त्यही पहिलो फेजमा चाहिँ यही कुराको जानकारी चाहिँ इन्स्योर कम्पनीबाट यहाँ भइरहेको छ। चपिङ बोर्ड, ओभन मेसिन, के हामीसँग फ्रिज र थुप्रै कुराहरू चाहिँ हामी देख्न सक्छौँ। धेरै राम्रो कामको सुरुवात यहाँनिर चाहिँ भइरहेको छ। म इन्स्योर टिम लगायत तिलोत्तमा नगरपालिकालाई विशेष धन्यवाद र मन कतै न कतै खुसी भइरहेको छ। युवा पिँढीमा चाहिँ एउटा स्किल्स बढिरहेको छ। स्किल बढाउनका निम्ति देशमै रोजगार पाओस् भनेर चाहिँ एक ढङ्गको चाहिँ प्रत्यक्ष क्लासेसहरू विभिन्न ठाउँबाट चाहिँ गरिरहेको छ। यो चाहिँ हाम्रो सायद यो तन्दुरी रोटीको ढाबा चाहिँ रहेको छ। क्लासेस सकेपछि यसको पनि युज हुनेछ। एउटा राम्रो पक्ष चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि हाम्रो चाहिँ उपस्थिति एकदमै राम्रो छ। सबभन्दा प्लस पोइन्ट भनेको जुन उत्साहको साथ हामी चाहिँ इन्टरभ्यूमा गएको थियौँ, त्यसलाई चाहिँ मैले एकदम सरल पक्षको रूपमा लिएको छु होइन। अनि जुन चाहिँ हामीलाई अध्यात्मिक क्युरियोसिटी पढ्नको लागि र एउटा रमाइलो वातावरणमा जुन पढिरहेका छौँ, त्यो वातावरणले गर्दाखेरि चाहिँ सिकाइको लागि चाहिँ सहज बनाएको जस्तो महसुस भएको छ मलाई। राम्रो पक्षहरू कुरा। अनि आफूले गर्नुपर्ने सम्पूर्ण कार्यहरू चाहिँ अब हिजोबाट ग्रुप डिभिजन भयो, कोही साथीहरूलाई अलिकति आइडिया भएन, किन त काम तलमाथि भएको थियो, त्यसले गर्दाखेरि चाहिँ साथीहरू आउन ढिलो भए तापनि समग्र सबै मिलेर होइन सरसफाइ राम्रोसँग गरियो। हिजोबाट सुरु भएको छ हाम्रो काम। त्यो चाहिँ हाम्रो प्लस पोइन्ट हो। त्यो भनेको समूहगत एकता, कार्यगत एकता नै सबभन्दा समूह भनेको नै त्यही हो। त्यो सिद्धान्तले गर्दाखेरि त्यो चाहिँ हाम्रो प्लस पोइन्ट छ। अनि सरहरूले पनि चाहिँ विद्यार्थीको मनोविज्ञानलाई बुझ्दै जाँदाखेरि हामीलाई सिकाएको जुन क्युरियोसिटी छ त्यसलाई मध्यनजर गर्दै नसिकेका कुराहरूलाई जुन रिपिट गरिरहनु भएको छ। आफूसँग नभए तापनि मोबाइलबाट देखाएर भए पनि सरले जुन तरिका देखाउनु भएको छ त्यो चाहिँ सिकाइको लागि उपलब्धिमूलक हुने मैले नागरिकतामा जानुपर्छ भन्दाखेरि चाहिँ बोलाउँदा सबैले सागर भण्डारी भनेर बोलाउनु भएर त्यहाँ उसमा पनि सागरै लेखिएको। अनि कार्यक्रमलाई अझै राम्रो बनाउनको निम्ति सहभागी मध्ये ग्रुप डिभिजनहरू यसरी भएको रहेछ।
जसमा चाहिँ रिभिजन सँगसँगै फिडब्याकहरू पनि विभिन्न ग्रुपहरू चाहिँ लिने एउटा नीति चाहिँ टिमबाट चाहिँ यहाँनिर चाहिँ बनाएको रहेछ र विभिन्न आइटम्सहरूको बारेमा चाहिँ जानकारी यहाँनिर हामी देख्न सक्छौँ। उद्घाटन कार्यक्रम दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना अन्तर्गत तिलोत्तमा नगरपालिका कार्यपालिका अन्तर्गत भएका कार्यक्रमहरू यहाँनिर चाहिँ हामी देखिरहेको छौँ इन्स्योर कम्पनीबाट र हाम्रो साथीहरू चाहिँ यसरी बोल्दै हुनुहुन्छ। अघि यो बिचमा भोलि प्र्याक्टिकल क्लास सकिसकेपछि प्रयोग हुने सामानहरू हामी देख्न सक्छौँ यहाँनिर। अघि चपिङ बोर्ड, यसै गरी हामीसँग ओभन पनि रहेको छ, लार्ज टाइपमा चाहिँ ओभनहरू, कप प्लेटहरू, भाँडाहरू होइन, यो थालहरू, मोमो भाँडा पनि हामी देख्न सक्छौँ। मोमो बनाएर खाने छ, यो चक्कुहरू चाहिँ रहनेछ, यो म्याग्नेटिक स्ट्यान्ड जाने चाहिँ सेफर राख्न सकिन्छ। यो चाहिँ ओभन तन्दुरीको लागि ओभन पक्कै पनि ओभन रहेको छ भने यहाँनिर चाहिँ अलिकति चुलो, होटेलहरूमा प्रयोग हुने चुलो, यसै बेसिन मेसिन, स्ट्यान्ड र चुलो र यसरी क्लासहरू चाहिँ पालै पालो यसरी चाहिँ सम्पन्न भइरहेको छ यहाँनिर। फिडब्याक यसले गर्छ। आजको इनर्जाइजर को भयो? बी भयो। भोलिको है। अब हामी टपिकमा गयौँ। हामीले चाहिँ बेसिक खबर इन्ग्रिडियन्ट चाहिँ इङ्ग्लिसमा नेपालीमा के भन्छ त भनेर यो 10 महिने कुकिङ तालिममा प्रशिक्षकज्यूबाट पनि एकदम राम्रो ढङ्गले चाहिँ सम्झाएको मैले अनुभव गरेँ व्यक्तिगत रूपमा पनि। उहाँले चाहिँ यसरी राम्रोसँग पढाइरहनु भएको छ। र यसै गरी हाम्रो ट्रेनी सेफ बन्न, भविष्यमा सेफ बन्ने उद्देश्य लिएर चाहिँ आउनुहुने विद्यार्थी नागरिकहरू पनि एकदम उत्सुक रहेको चाहिँ मैले अनुभव गरेँ। अन्तिममा तिलोत्तमा नगरपालिका यसै गरी इन्स्टिच्युट टिमका सम्पूर्ण पदाधिकारीहरू र सहभागी सबैजनालाई विशेष धन्यवाद। यो 10 महिना कुकिङ तालिम सफल रूपमा सम्पन्न होस् र नयाँ सेफहरू चाहिँ जन्मेर जाओस्। धन्यवाद सबैजनालाई।